सत्वम रजस्तम इति प्रकृतिर गुणास्तैर युक्तः परः पुरुष एकः इहास्यधत्ते स्थित्यादया हरि विरिंचि हरेति संज्ञा श्रेयांशे तत खलु सत्वोनुनृणांशो। प्रकृति का तीन गुण सत्व रज र तम, ये प्रकृति का तीनटा गुण जुन द्वारा संसार ले कार्य गर्दछ, प्रकृति ले यसकै आधार में कार्य सिद्धि गर्दछ। र यिनै प्रकृति का तीन गुण का पनि आदिकारक चाहिँ आदिपुरुष भगवान स्वयं हुनुहुन्छ। को हुनुहुन्छ आदिपुरुष? यहाँ प्रकृति का तीन गुणलाई स्वीकार गरेर परह पुरुष एक इहास्य धत्य, परह पुरुषले आदिपुरुषले ईश्वर परम कृष्ण आदिपुरुष गोविंदम आदिपुरुषम तमहम भजामि, ईश्वर पर परम कृष्ण या परह पुरुष आदिपुरुष वाचक शब्द भगवान श्रीकृष्णलाई लक्षित छ, प्रयोग गरिएको छ। परह पुरुष ईश्वर परम कृष्ण अनि आदिपुरुष गोविंदम आदिपुरुषम, उन्हें कृष्ण उन्हें गोविंद परपुरुष पनि हुनुहुन्छ आदिपुरुष पनि हुनुहुन्छ। त्यस्ता परम पुरुषले प्रकृतिका यी तीन गुण रजो सत्व रज एवं तमह यी तीनलाई स्वीकार गरेर संसारको स्थिति उत्पत्ति र प्रलय सत्व आदि गुणका गुणलाई स्वीकार गरेर उनै परमात्मा श्री विष्णु स्वरूपमा उनै अद्वैय परमात्मा नै विष्णु स्वरूपमा सत्वलाई स्वीकार गर्नुहुन्छ र स्थितिको कार्य गर्नुहुन्छ। अनि उनै परपुरुष अद्वितीय परमात्मा नै के गर्नुहुन्छ त भन्दा रजलाई स्वीकार गर्नुहुन्छ र ब्रह्माका रूपमा सृष्टिको कार्यलाई स्वीकार गर्नुहुन्छ, त्यो कार्यभारलाई जिम्मेवारीलाई लिनुहुन्छ। र उनै अद्वितीय परपुरुष परमात्मा श्रीकृष्ण चन्द्र नै तमलाई स्वीकार गरेर शंकर स्वरूपमा रुद्र स्वरूपमा संसारको प्रलयको कारक बन्नुहुन्छ, वा तमलाई स्वीकार गरेर प्रलय कारक बनेर प्रलयको अभिभारा लिनुहुन्छ। र यो संसारको प्रवृत्ति हो। यहाँ संसारको सृष्टि स्थिति र प्रलयको कुरा गर्दै गर्दा यो पृथ्वीको मात्र भन्ने बुझ्न भएन, भौतिक जगतको समस्त, हाम्रो शरीर पनि त सृष्टि भयो, अहिले स्थिति छ र एक दिन प्रलय हुन्छ। शरीरमा क्षण क्षण सृष्टि भइराखेको छ। हाम्रा शरीर या आँखाले देख्न नसक्ने कोशिकाहरूद्वारा निर्मित शरीर क्षण क्षणमा कोशिकाहरूको सृष्टि भइराखेको छ। क्षण क्षणमा यी कोशिकाहरू स्थित भइराखेका छन् र क्षण क्षणमा पुराना कोशिकाहरू प्रलय भइराखेका छन् शास्त्रीय मत। र भौतिक विज्ञानलाई हेर्ने हो भने, अहिलेको जुन मोडर्न मेडिकल साइन्सलाई हेर्ने हो भने पनि प्रत्येक 7 वर्षमा यो शरीरका समस्त कोशिकाहरू परिवर्तन हुन्छन्। अर्थात् सृष्टि स्थिति र प्रलयको पुरा चक्र यो शरीरमा प्रत्येक 7-7 वर्षमा पुरा हुने गर्छ। यस प्रकारले यो हाम्रो शरीरदेखि लिएर वृक्ष उम्रिन्छ अनि सृष्टि हुन्छ वृक्षको, त्यो बीजबाट जडवत अवस्थामा रहेको बीजबाट अङ्कुरित हुन्छ, स्थित रहन्छ र वृद्ध भएर हाँगा बिगा सुकेर झर्छन्, रुख गर्ल्याम्म एक दिन ढल्छ, प्रलय हुन्छ। त्यस्तै स्थिति पृथ्वीको हुन्छ अनि त्यस्तै स्थिति समस्त ब्रह्माण्डको हुन्छ, यो भौतिक सृष्टिको हुन्छ। र उनै भगवानले यी तीन नाम ग्रहण गर्नुहुन्छ, ब्रह्मा विष्णु र महेश्वर, र यी तीन नाम अन्तर्गत रहेर प्रकृतिका तीन गुणहरूलाई सत्वम रजस्तम इति सत्व रज र तम नाम गरेका प्रकृति र गुणाई प्रकृतिका तीन गुणहरूलाई तीन नाम लिएर तीनै अद्वितीय परपुरुषले यो नामलाई ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। र मनुष्यले स्थित्यादया
हरि बिरिंचि हरेति संज्ञा श्रेयांशे तत्र खलु सत्वतः नो निर्णया नो नृणाम स्युः। कि मनुष्यले परम कल्याण यदि चाहन्छन् भने कम से कम पनि सत्व गुण स्वीकार गर्ने श्री हरिशबाट कल्याणको आश गर्नुपर्दछ। किनभने कम से कम पनि सत्व गुणमा स्थित भइयो भने त्यो सत्व गुणले हाम्रो कल्याण गर्छ, सत्व गुण स्वीकार्ने श्रीहरिले हाम्रो कल्याण गर्नुहुन्छ। र यहाँ उदाहरण दिनुहुन्छ, पार्थिवा दारुणो धूमस तस्माद् अग्निस्त्रयमय तमसस्तु रजस तस्मात् सत्वम् यद् ब्रह्म दर्शनम्। यदि कसैले ब्रह्मको दर्शन गर्न चाहन्छ भने ब्रह्म तत्त्व निर्दिष्ट गरेर ब्रह्मको निर्णय गरेर ब्रह्म तत्त्व निर्णित भएर अनि ब्रह्म प्राप्ति गर्न चाहन्छ भने त्यो ब्रह्म तत्त्वको दर्शन गर्न चाहन्छ भने हामीले तत्त्वको सम्बन्धमा चर्चा गर्दै गर्दा ब्रह्मेति परमात्मेति भगवान् इति शब्द ते भनेर भनेका थियौँ शास्त्रमा। श्रीमद् भागवतमा हामीले योभन्दा अगाडिको अध्यायमा हामीले चर्चा द्वितीय अध्याय यही अध्यायको अगाडिको श्लोकमा हामीले चर्चा गरेका थियौँ 11 श्लोकमा। भने त्यो ब्रह्म तत्त्व अथवा भगवान्लाई कसैले प्राप्ति गर्न चाहन्छ भने यद् ब्रह्म दर्शनम, कसैले ब्रह्मको दर्शन गर्न चाहन्छ भने अथवा कसैले भगवानको प्राप्ति गर्न भगवानको दर्शन गर्न चाहन्छ भने काठ के हो? काठ पृथ्वीको विकार स्वरूप हो। काठको टुक्रो पृथ्वीको विकार स्वरूप हो। संसारमा जति पनि सृष्टि छ तिनमा हुने यिनै पाँचवटा पञ्चभौतिक तत्त्वहरू हुन्, पृथ्वी आकाश वायु जल अग्नि, यिनै पाँच तत्त्व हुने हुन्। हाम्रो शरीरमा जल तत्त्व अलि ज्यादा छ, काठमा पृथ्वी तत्त्व अलि ज्यादा हुन्छ। यद्यपि सबैमा सबै तत्त्व हुन्छ, हाम्रो शरीरमा पनि अग्नि तत्त्व छ, अग्नि तत्त्व भएर नै यो शरीर तातो हुन्छ। यसै खाटमा बिछ्याएर राखेको सिरक र डस्ना तात्छन्, कहिले मान्छे गएर छिर्सी तात्छन् नि, नत्र जाडोमा कसैले सिरकै पट्याउन्नथे, यसै छोड्दै राख्थे तातिराखोस् भनेर। तर सिरक र डस्नालाई यसै छोपेर डस्नालाई सिरकले घ्वाप्पै यसै छोप्दिएर अनि हिँड्यो भने तात्छ त्यो डस्ना, कहिले कहिले त्यो सिरक तात्छ? तात्दैन नि, मान्छे छिरेसी बल्ल तात्छ। अर्थात् शरीरमा अग्नि तत्त्व छ, यसकारण यसले तताउँछ। हाम्रै शरीर पनि यसो छाम्दा तातो तातो हुन्छ। त्यो अग्नि तत्त्व अलि ज्यादा प्रज्वलित भयो भने बेला बेला ज्वरो आउँछ। भनेपछि समस्त सबै कुरामा यी तत्त्वहरू हुन्छन्। पृथ्वीको विकार स्वरूप मतलब ज्यादा पृथ्वी तत्त्व भएको, पृथ्वीको विकार स्वरूप हो काठ। अब त्यो काठभन्दा धुवा श्रेष्ठ छ र त्यो धुवाभन्दा श्रेष्ठ छ अग्नि। किनभने वेदोक्त यज्ञ याज्ञिकद्वारा अग्नि त्यस्ता व्यक्तिहरूलाई सद्गति प्रदान गर्नेवाला छ। त्यस्तै यहाँ उदाहरण दिनुहुन्छ, पार्थिव दारुणो धुमस, पार्थिव दारुणो त्यो पृथ्वीको विकार स्वरूप दारु भन्दा, दारु भनेको काठ, त्यो काठभन्दा गतिलो चाहिँ धुवाँ छ धुमस। तर धुवाँभन्दा तस्माद् अग्निर, अग्नि अझ विशेष छ, किनभने अग्निद्वारा वेदोक्त यज्ञादि गर्नाले अग्निका माध्यमले सद्गति प्राप्त हुन्छ। त्यसै गरी तमोगुण तमसस्तु तमभन्दा रजस तस्मात्, रजो उत्कृष्ट छ तर रजस तस्मात् सत्वम, रजोभन्दा सत्व उत्कृष्ट छ। जसरी काठभन्दा उत्कृष्ट धुवाँ, धुवाँभन्दा उत्कृष्ट अग्निले यज्ञ यज्ञादिद्वारा सद्गति प्रदान गर्छ, त्यसै गरी तमभन्दा उत्कृष्ट रज, रजभन्दा उत्कृष्ट सत्व, सत्वले यद् ब्रह्म दर्शनम, ब्रह्मको दर्शन गराउन सक्छ, भगवानको दर्शन गराउन सक्छ।
प्राचीन युग में महात्माहरूले महन्तहरूले सन्तहरूले साधुहरूले आफ्नो कल्याणका लागि विशुद्ध सत्त्वमय भगवान श्री विष्णुको नै आराधना गर्ने गर्थे। भोजरे मुनयोथ अग्रे भगवन्तम् अदोक्षजम् सत्त्वं विशुद्धं क्षेमाय कल्पते यनुतनिहा। अब जो व्यक्तिहरूले जो भोजरे मुनयो अग्रे अग्रकालमा पहिलेको कुरो हो, पुरानो समयको कुरो हो, त्यस समयमा भेजिरे मुनयो जो एकदम मुनिहरू थिए तिनीहरूले भगवन्तम् अदोक्षजे भगवान अदोक्षजको आराधना गर्ने गर्थे, भेजिरे भजन गर्ने गर्थे। भने अहिले पनि जो व्यक्तिहरूले यस्ता सत्त्वम् विशुद्धम् यस्ता सत्त्व स्वरूपमय विशुद्ध सत्त्व स्वरूपमय भगवान श्रीहरिको पूजन गर्छन् अथवा ती मुनिहरूको पाथ अनुसरण गर्छन् तिनीहरू कल्याण भाजन छन्, तिनीहरूको अवश्य पनि कल्याण हुन्छ, कल्याणको साधन यही मात्र हो। मुमुक्षवो घोर रूपान हित्वा भूतपति नथ नारायण कलह शांत भजन्ती हन सूयव। जो व्यक्तिहरू वास्तवमा मुमुक्षहरू मोक्षका आकाङ्क्षीहरू छन्, जसले यो संसार सागरबाट पार पाउन चाहन्छन्, संसार सागरबाट, यो संसार सागर मतलब सागर समुद्र अथाह जलको राशि जहाँ डुबे पछाडि कता पूर्व कता पश्चिम कता उत्तर कता दक्षिण केही भ्याउ पाउनै सकिन्न, अनि त्यो सागरमा यस्ता यस्ता दुःखका कारक हुने गर्छन्। हेर्नु संसारलाई बार बार सागरसँग दाजिएको छ, किन दाजिएको छ भन्दा सागर जसले सागरमा सही ढङ्गले निर्दिष्ट ढङ्गले गोता लगाउन जान्छ त्यसले मोती प्राप्त गर्छ, मणि प्राप्त गर्छ, तर जसलाई पौडिन आउँदैन डुब्छ, त्यो नुनिलो पानी खान्छ, मर्छ। होइन, पौडिन आइहालेछ भने पनि सही मार्गनिर्देशन सही गुरुको मार्गनिर्देशन प्राप्त गरेको छैन त्यो जीवले भने त्यही समुद्रमा ठुला ठुला सार्क आदि के जीव जन्तु हुन्छन् तिनले ग्रसित गर्छन्, एकै घाँस बनाइदिन्छन्। त्यसैसँग तुलना गरेर संसारलाई पनि सागर भनिन्छ। यो संसारमा जो खसेको छ जो डुबेको छ नि त्यसले सद्गुरुको आश्रय प्राप्त गर्यो भने मणि र माणिक्य फेला पार्छ, अर्थात् श्री हरि भजनका माध्यमद्वारा भगवत प्राप्ति गर्छ, भगवानलाई भेट्छ, भगवानसँग सम्बन्ध स्थापित हुन्छ, त्यो प्रेमा भक्ति प्राप्त गर्छ। जो वैकुण्ठ आदि लोकमा समेत प्राप्त नहुने, स्वर्ग आदि लोक वैकुण्ठ आदि लोक कैलाश आदि लोकमा पनि प्राप्त नहुने जुन रस छ त्यो रस प्राप्त गर्छ। तर यदि सही आश्रय प्राप्त गरेन, सही मार्ग निर्देशन प्राप्त गरेन भने पुनरापि जननाम पुनरापि मरणाम जन्म मृत्यु जठरे, यहीको दुःखमा पिसिन्छ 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 पेलिन्छ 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 पुनः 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 यहीको दुःख प्राप्त गर्छ, जन्म मृत्यु जरा व्याधि यसरी ठोकर खान्छ, यसरी हन्डरले लाग्छ। समुद्रमा डुब्यो भने के हुन्छ, समुद्रका ठुल्ठुला छाल आउँछन्, पौडी खेल्न आउँदा आउँदै पनि छालले उछिट्याएर उता पुर्याउँछ, छालले उछिट्याएर त्यता पुर्याउँछ, कता जानुपर्ने हो पौडिन पनि त दिशा थाहा भएन, पौडिने यता गयो भने जमिन भेटिन्छ भन्ने थाहा भए पो पौडिने विचार यता भड्किन्छ उता भड्किन्छ 84 लाख योनिमा भड्किन्छ जीव। यसकारण यो तुलना गरेर संसारलाई पनि समुद्र सागर भनिन्छ। जसरी समुद्रमा डुबेको व्यक्ति सही नाविकको फेला पर्यो भने तर्न सक्छ, डुब्दै गर्दा पनि मणि प्राप्त गर्न सक्छ। जसले सही व्यक्तिको पथ अनुसरण गर्छ समुद्रमा डुबेको व्यक्तिले डुब्यो नै भने पनि मणि प्राप्त गर्छ, माणिक्य प्राप्ति गर्छ, मोती आदि प्राप्त गर्छ, तैरियो भने पनि पार तर्छ, जमिन भेट्छ।
त्यसैगरी यो संसार समुद्रमा फसेको व्यक्ति संसारमै रहदा रहदै पनि यो भागवत सेवा रूपी रसले भागवत आदि ग्रन्थ यो सुधा पान गरेर आनन्दमा मग्न रहन्छ, मति आदि प्राप्त गर्छ, अनि यहाँबाट पार पाउँदै गर्दा पनि जमिन भेट्छ, अर्थात् भागवत धाम प्राप्त गर्छ। तर जसले सही आश्रय फेला पार्न सकेन, समुद्रमा सही आश्रय फेला पार्न सकिएन भने जाने न मार्ग थाहा हुन्छ, डुबी नै हाल्यो भने पनि माछाको आहारो बन्छ। त्यस्तै गरी यो संसारमा पनि जसले सही मार्ग फेला पारेन त्यसले 84 लाख योनिमा अनेक हन्डर र ठक्कर खाएर जीवन व्यतीत गर्नुपर्छ। कथम कदाचित पौडिने प्रयास गर्यो भने पनि मार्ग कता हो, कता जाने हो भ्यू नपाएर यहीँ यसरी भड्किन्छ जन्म मृत्यु जरा व्याधिको दुष्चक्रमा, जुन चक्रलाई तोड्नै सक्दैन, त्यस्तो चक्रमा फसेर जीव प्रताडित हुन्छ, त्यो प्रताडनलाई सहन गर्नुपर्छ। यसकारण शास्त्रमा बार बार संसारलाई सागरसँग तुलना गरिएको छ, एकदम हाम्रो जीवनसँग तुलनीय छ, मेल खान चाहन्छ। जो व्यक्तिहरू यो संसार सागरलाई पार पाउन चाहन्छन् ती व्यक्तिहरूले, जो मुमुक्ष जीवहरू छन्, जो मोक्षको मार्ग अवलम्बन गरेका जीवहरू छन्, तिनीहरूले यद्यपि कसैको निन्दा कहिल्यै गर्दैनन्। जस्तो आफूले सत मार्ग अनुसरण गरी भनेर बाँकी सबका मार्गलाई गाली गर्दै हिँड्नुपर्ने पनि त छैन। यसकारण यद्यपि कसैको निन्दा त गर्दैनन्, कसैमा दोष पनि देख्दैनन्, फेरि पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सन्त स्वरूपहरूले मुमुक्ष जीवहरूले कहिले पनि कसैको निन्दा गर्दैनन्, कसैमा दोष देख्दैनन्, तर पनि सत्य त सत्य हुन्छ, सत्यबाट वाकिब हुन्छन् र अरूलाई पनि त्यो सत्य बुझाउने प्रयास चाहिँ गर्छन्। निन्दा चर्चा र अरूलाई सत्यको मार्ग देखाउनु फरक विषय हुन्। जो घोर रूपयुक्त रजोगुणी तमोगुणी छन्, घोर रूपान घोर रूपी व्यक्तिहरू छन्, घोर रूप भनेका कस्ता, जो तमाशक्त छन्, तमगुणमा आसक्त छन्, जो रजोसाक्त छन्, जो रजगुणमा आसक्त छन्, त्यस्ता व्यक्तिहरू तमोगुणी र रजोगुणी व्यक्तिहरू घोर रूपयुक्त व्यक्तिहरू तमोगुणी र रजोगुणी भैरव आदि भूतपतिहरूकै उपासना गर्छन्। भैरव आदि जो स्वरूप छन् ती भूतपति भनेर भनिएको छ, भूतपति नथः हित्वा भूतपति नथः, भूतका पति भूतनाथ हुन्ती। त्यसकारण जो रजो र तमा आसक्त व्यक्तिहरू छन् तिनीहरूले त्यस्तै स्वरूपको पूजन गर्छन्। यहाँ पूजनको प्रक्रियामा वा भैरव आदि घोर रूपयुक्त भगवत अंशमा, आखिर हुनय त भगवत अंश नै हुन् तिनीहरू पनि, ती भगवत अंशमा प्रश्न होइन, प्रश्न ती गुणमाथि हुन्, जुन गुण स्वीकारेर जीवले ती घोर रूपा घोर रूपान भूत पतिनथ ती घोर रूप भूत पति आदिको उपासना गर्छन् नि, प्रश्न त्यो गुणमाथि हो कि व्यक्तिले आफ्नो कल्याण चाहने हो भने किन रजो र तमोगुणलाई स्वीकार गरेर यी भैरव आदि घोर रूपको उपासना गर्छन्। जसले घोर रूपयुक्त तम रज आदि भैरव आदि भूतपतिको उपासना गर्छन् तिनीहरूको त फल पनि भूत आदि नै प्राप्त हुने भयो नि। यसकारण नारायण कला शान्त भजन्ति यनसूयवः, जसले वास्तवमा आफ्नो कल्याण चाहन्छन् र यो संसार सागरबाट पार हुन चाहन्छन् त्यस्ता व्यक्तिहरूले तमो रज आदि गुणलाई छोडेर घोर रूपान यस्ता घोर प्रवृत्तिका उपासना आदि छोडेर के गर्नुपर्छ, नारायण कला शान्त भैरव आदि भूतपति आदिको उपासना नगरेर सत्त्वगुणी भगवान विष्णु एवं नारायण कला भगवान नारायणका अनेक अंश कला स्वरूपको भजन्ती भजन गर्ने गर्छन्। त्यस्ता भगवान शान्त यहाँ
शांत भनेर बताइएको छ। शांतकारम भुजग सैनम, शांत स्वरूप हुनुहुन्छ भगवान, जसलाई शयनार्थ पनि भुजा मात्र भइपुग्छ आफ्नै, जबकि भगवान वैकुण्ठाधिपति उहाँका लागि अप्राप्य के छ र। त्यस्ता भगवानका कला, नारायण कला, नारायणका अंश र कला आदिको भजन गर्ने गर्नुपर्छ। श्री नारायणको नाम उच्चारण गर्नुपर्छ, भजन नै गर्नु छ भने पनि श्री नारायणको नामको संकीर्तन गर्नुपर्छ। तब व्यक्तिले वास्तवमा यो संसार सागरबाट उन्मुक्ति प्राप्त गर्न सक्छन्।